नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकबिन, त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको कार्यालयमा लागेको ताला झन्डै 5 महिनापछि खुलेको छ। नेपाल विद्यार्थी सङ्घले माघ 6 गतेबाट र आंशिक प्राध्यापकहरूले माघ 21 गतेबाट लगाएको ताला यता विद्यार्थीहरूले शुक्रबार र आंशिक शिक्षकहरूले आइतबार खोलेपछि अब त्रिभुवन युनिभर्सिटी खुला भएको छ। आंशिक प्राध्यापकहरूसँग 6 बुँदे सहमति भएपछि आंशिक प्राध्यापकहरूले तालचा खोलेका हुन् भने यता विद्यार्थी सङ्घका अध्यक्ष सभापतिले प्रधानमन्त्री जो टियुका कुलपति पनि हुनुहुन्छ उहाँसँग भेटघाट गरेपछि ताला खुलेको हो। उहाँहरूको माग के थियो? शिक्षामा किन यति धेरै राजनीति हुन्छ? शिक्षालाई शान्ति क्षेत्र घोषणा गर्दा गर्दै पनि किन यति लामो समय एउटा देशको सबैभन्दा ठुलो विश्वविद्यालयको कार्यालय उपकुलपतिको कार्यालय बन्द हुन्छ लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। कुराकानीका क्रममा हामीले स्टुडियोमा निम्ति आएका छौँ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य रत्नहरी ढुङ्गेल र त्यसै गरी नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका महासचिव डाक्टर पद्मप्रसाद खतिवडा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। धन्यवाद। मैले रत्नहरीजीबाट सुरु गरेँ। तपाईँहरूको सहमति चाहिँ के भयो जस कारणले तालचा खुल्यो? लामो समयदेखि त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी नेपाल विद्यार्थी सङ्घले ताला लगाएको थियो र त्यसमा पछि प्राध्यापकहरूले पनि ताला लगाउनु भएको थियो। हाम्रो नेपाल विद्यार्थी सङ्घको त्रिभुवन विश्वविद्यालयको मूल नेतृत्वसँग भिसी लगायत अब डिनहरू मूल नेतृत्वसँग हाम्रा असहमतिहरू छन्। त्यो हाम्रा असहमति भनेको केवल नेपाल विद्यार्थी सङ्घको सङ्गठनको हिसाबले असहमति होइन, आम विद्यार्थीको प्रतिनिधित्वको हिसाबले नेपाल विद्यार्थी सङ्घले त्यसमा असहमति प्रकट गरेको। कस्तो भइदियो भने पार्टी कार्यालयभन्दा त्रिभुवन विश्वविद्यालय उग्र भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा नियुक्ति हुनुभएको उहाँहरूले त्यहाँ बसेर मार्क्सवाद पढाउने, लेनिनवाद पढाउने अनि सङ्गठन गरिदिने, बिहान बेलुका या विश्वविद्यालयमा ड्युटी नगर्नु परेको बेलामा नेताको घरमा जाने होइन। उहाँहरूको चाहिँ अब अझ भन्नै पर्दा अब म प्राध्यापकहरू जस्तो सम्मानित व्यक्तित्वहरूलाई त्यो शब्द त प्रयोग गर्न चाहन्नथेँ, तर भन्नै पर्दा उहाँहरू चाकरी गर्ने नेताहरूकोमा अनि आफ्नो नियुक्तिको ग्यारेन्टी गर्ने, त्यसको निरन्तरताको ग्यारेन्टी गर्ने र त्यसैको तागतमा त्यहाँ चाहिँ पार्टी सङ्गठन विस्तार गर्ने राजनीतिक रङले यति चरमचुली रूप लियो। आम रूपमा बुझ्दाखेरि अहिले कस्तो बुझिन्छ भने विश्वविद्यालयलाई, शैक्षिक संस्थालाई राजनीतिक हिसाबले अलि टाढा राख्न पाए हुने, अलग्गै राख्न पाए हुने भन्ने खालको पब्लिक सेन्टिमेन्ट बुझिन्छ अहिले पछिल्लो सन्दर्भ। तर त्यसमा विद्यार्थीहरू त अलिकति उमेर समूहको हिसाबले पनि थोरै तिनै त त्यो त हामीले स्वीकारेकै कुरा हो होइन। अलिकति केही न केही विद्यार्थीको हुल उज्जत गर्ने खालको त स्वभाव शैली पहिलेदेखि हुन्छ नै विश्वविद्यालयमा, त्यो हुन्छ नै होइन। त्यो हुनुपर्छ भने होइन, मैले त्यो चाहिँ मनोवैज्ञानिक हिसाबले पनि त्यो जुन उमेर समूहको विद्यार्थी हुन्छ त्यो हिसाबले हुन्छ। तर त्यसमा त्यो विद्यार्थीहरूलाई माथ कसले खुवाउनु भन्दा प्राध्यापकहरूले, प्राध्यापक चाहिँ विद्यार्थीहरूभन्दा पनि उग्र हुनुभयो। त्यसमा हाम्रो भयङ्कर ठुलो असहमति हो र नेपाल विद्यार्थी सङ्घ चाहिँ विश्वविद्यालयलाई, अब विश्वविद्यालयको नेतृत्वलाई अझ हामी त राजनीतिक नियुक्ति गर्नुहुन्न होइन। अब राजनीतिक दलको कार्यकर्तालाई नै नियुक्ति गरेपछि यो समस्या सिर्जना भएको हो होइन। यो चाहिँ नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र गरे हो कि यो चाहिँ सधैँ भइराख्ने प्रचलन हो भनेर बुझ्नुहुन्छ? यसको त्यो एकदम उत्कर्ष रूप चाहिँ केपी शर्मा ओलीले नियुक्ति गर्नु भएपछि विश्वविद्यालयमा छिटफुट रूपमा यस्ता घटना पनि भएको थिए। यो के अरे नियुक्ति पनि यसै गरी पनि भइरहेको थियो होइन। हामीले पटक पटक नेपाल विद्यार्थी सङ्घले यसरी नियुक्ति गराउनुहुन्न होइन, विश्वविद्यालयको नेतृत्वलाई तटस्थै बनाउनुपर्छ भन्ने सन्दर्भमा बेला बेला आवाज पनि उठाएको हो। र यसको उग्र रूप चाहिँ हुन्छ नि, जस्तो सगरमाथाको चुचुरोभन्दा माथि संसारमा अर्को चुचुरो छैन नि, त्यस्तै त्यसले चाहिँ चुचुरोको रूप चाहिँ कहिले लियो भन्दा त्यो कालखण्डमा लियो कि। यसको क्वाइन म पल्टाउँछु एकैछिनपछि। म पहिला पद्मजीसँग आउन चाहेँ। पद्मजी, यो चिजलाई चाहिँ प्राध्यापकको आँखाले चाहिँ कस्तो देख्दो रहेछ? 5 महिनासम्म तालाबन्दी। अब यो हरेक विश्वविद्यालयमा प्राध्यापक अथवा शिक्षक, विद्यार्थी अनि कर्मचारी
त्यस पछाडि त्यससँग सम्बन्धित समुदाय हुनसक्छ र आम रूपमा हेर्दाखेरि अभिभावकहरू सबै चाहिँ एकअर्कामा एकदमै जोडिएको हुन्छ यो सम्बन्ध भनेको र एकअर्कामा अन्योन्याश्रित सम्बन्ध पनि रहनुपर्छ र रहेको पनि हुन्छ। त्यसमा त्यो सन्दर्भमा यसलाई हेर्दाखेरि चाहिँ अब यी सबै के हुन् त भन्दा सरकारवालाहरू हुन्। एउटा विश्वविद्यालय चल्नको लागि यी सबै सरकारवालाहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसैले कतिपय मागहरू हुन्छन्, ती मागहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, ती विद्यार्थीहरूसँग सम्बन्धित मागहरू हुन्छन्, अनि त्यस्तै गरेर शिक्षकहरू प्राध्यापकहरूसँग सम्बन्धित मागहरू हुन्छन्। त्यस्तै कतिपय सन्दर्भमा त्यसको स्थानीय तहको समुदायसँग पनि सम्बन्धित मागहरू हुन सक्छन्। यस रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। त्यसैले हरेक विश्वविद्यालय, यो नेपालमा मात्रै होइन कि हरेक विश्वविद्यालयमा यी रहने सबै कम्पोनेन्टहरूलाई चाहिँ कसरी हामीले सम्बोधन गर्छौँ भन्ने कुरा रहेको छ भने अर्कोतर्फ चाहिँ अब जहाँसम्म राजनीतिक नियुक्तिको परिभाषा कसरी चाहिँ यसलाई व्याख्या गर्ने भन्ने कुरा अथवा यसलाई पुनर्पुष्टि अथवा पुष्टि गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसमा ठ्याक्कै राजनीतिक कार्यकर्ता नै भर्ती भएको भन्नुपर्दा पनि अहिलेको विश्वविद्यालयका जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू सबै प्राध्यापक हुनुहुन्छ। 101 किसिमले उहाँहरूले त्रिभुवन विश्वविद्यालयमा लामो समयसम्म चाहिँ सेवा गर्नुभएको छ। त्यस हिसाबले चाहिँ यसलाई लिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो अब अहिलेको उपकुलपतिज्यू पनि लामो समयसम्म इन्स्टिच्युट अफ मेडिसिनमा चाहिँ लामो समयसम्म काम गर्नुभएको, मेडिकल काउन्सिलको अध्यक्ष हुनुभएको एउटा सिनियर प्राध्यापक हो उहाँ। त्यस्तै गरेर अब रजिस्ट्रार जो हुनुहुन्छ उहाँ पनि लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा सेवा गर्नुभएको, त्यस्तै गरेर सेवा आयोगको सदस्य भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको। त्यसैले यसलाई अब यो राजनीतिक नियुक्ति हो या प्राज्ञिक नियुक्ति भन्ने चाहिँ त्यसको आधार के हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। यो विद्यार्थीको तर्फबाट हेर्दाखेरि भिसी नियुक्तिको विषय चाहिँ विद्यार्थीले सोच्नुपर्ने विषय हो कि होइन, के देख्छ? निश्चय रूपमा सोच्नुपर्ने विषय हो, सोच्नुपर्ने विषय बन्छ। किन भन्दाखेरि सकेसम्म के भने विद्यार्थीको एउटा सरोकारको विषय पनि बन्छ त्यो। तर पनि के छ भने म चाहिँ के भन्छु यसमा भन्दाखेरि कुनै पनि विषयमा माग राख्ने, विद्यार्थीहरूले माग राख्ने यो हाम्रो संविधान, हामी लोकतन्त्रको जमानामा छौँ, हाम्रो संविधानमा स्पष्ट रूपमा चाहिँ उल्लेखित भएको विषय पनि हो यो। एक किसिमले भन्नुहुन्छ भने मौलिक हकको विषय पनि हो यो कि पठन पाठनको सुनिश्चितता र त्यो वातावरण निर्माण गर्ने सुनिश्चितताको कुरा पनि आउँछ यसमा। त्यस्तै गरेर प्राध्यापकहरूको पनि संसारभरि के छ भन्दाखेरि चाहिँ प्राध्यापकहरू आंशिक शिक्षक हुँदै करार हुँदै त्यसबाट स्थायित्वको प्रक्रियामा जाने कुरा हुन्छ भनेपछि कर्मचारीको पनि त्यही नै हो। यो नेपालमा मात्रै होइन कि यसलाई चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। तर त्यसलाई कति र कुन हदमा चाहिँ हामीले त्यसलाई सम्बोधन गरिरहेका छौँ। आज पदाधिकारी आउँदा मात्रै यो समस्या सिर्जना भएको भन्नुभन्दा पनि यो लामो समयदेखि थाँतिरहेको। जस्तो म एउटा इक्जाम्पल दिन चाहन्छु कि 62-63को लोकतन्त्रको आन्दोलन पछाडि चाहिँ के भन्छ त्यतिखेर आंशिक शिक्षकहरू एकदमै ठुलो समस्या थियो। लोकतन्त्रमा साथ दिने आंशिक शिक्षकहरू हुनुहुन्थ्यो त्यतिखेर। मान्छे उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले त्यतिखेर सम्मानित प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले गिरिजाप्रसाद कोइरालाज्यू हुनुहुन्थ्यो, उहाँले चाहिँ 1380को दरबन्दी सिर्जना गरेर चाहिँ आंशिकबाट उहाँलाई क्रमशः स्थायी गर्ने प्रोसेसलाई अगाडि बढाइएको अवस्था हो। भने यी कुराहरू छन्। त्यसैले यो स्वाभाविक रूपमा यसलाई हेर्नुपर्ने हुन्छ र त्यसलाई सम्बोधन गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। ठिक छ रत्नहरीजी, अब यो तपाईँहरूले माग राख्नु भएको जुन आन्दोलनमा रहनु भएको थियो, उहाँहरूको माग सोभियो चुनाव तत्काल घोषणा गर्नुपर्ने, कोभिड-19 का कारण परीक्षा र नतिजा प्रकाशनमा जुन ढिलाइ भएको थियो त्यो शैक्षिक सत्र गुम्ने खतरा भएको कारणले चाँडै गर्नुपर्ने, क्यालेन्डर अनुसार भर्ना प्रक्रिया अगाडि बढाउनु पर्ने होइन, अनि पहिला भएको 23 बुँदे सम्झौता चाहिँ कार्यान्वयन हुनुपर्ने होइन, लगायतका तपाईँहरूको माग थियो। हजुर, त्यो मागको अन्तिम माग चाहिँ के थियो भने त्रिविको प्राध्यापक विद्यार्थी सङ्गठनका नेतृत्वलाई बदनाम गराउन र झुटो मुद्दा लगाउन बन्द गर्नुपर्ने भन्ने विषय थियो। अब सभापतिले उता प्रधानमन्त्रीलाई भेटेर आउनुभयो, जो चाहिँ कुलपति पनि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको। सभापतिले त्यहाँभित्र के सहमति भयो? तपाईँहरूलाई खुसुक्क केही भन्नुभयो? बाहिर त केही भन्नुभएको छैन। होइन, त्यहाँभित्रको सहमतिको कुरा होइन। विश्वविद्यालयको वातावरण सधैँ अप्ठ्यारो अवस्थामा राखिराख्नुहुन्न, त्यो अवस्थामा विश्वविद्यालयलाई गुजार्नुहुन्न र सामान्य प्रधानमन्त्री भएको हैसियतले र विश्वविद्यालयको कुलपति पनि भएको हिसाबले उहाँले चाहिँ तपाईँहरूका जे छन् जायज मागहरू त्यो पुरा गर्ने प्रतिबद्धता मेरो भयो। अहिलेलाई चाहिँ यो विश्वविद्यालयलाई यो गाँठो फुकाइदिनुहोस् भनेपछि अनि हामीले त्यो ताला खोल्नलाई सहमति गरेको। अनि त्रिवी उपकुलपति कार्यालयले चाहिँ के भन्दैछ भने तपाईँहरूले जुन माग राख्नुभयो त्यो मागको विषयमा त तपाईँहरू छलफलै गर्नुहुन्न भित्र गएर। 6-7 चोटि वार्ता समिति गठन भएको छ, वार्ता समितिसँग छलफल होइन।
गलत। हामीले पटक पटक त्यो छलफल गरेको छ। त्यो छलफलमा चाहिँ तपाईँहरूले विशेष गरी प्रेम चलाउनेमाथि आक्रमण गरेका 5 जनालाई जुन कारबाही प्रक्रिया अगाडि बढाइएको छ, जुन मुद्दा अहिले अदालतमा चलिराखेको छ, त्यो मुद्दा चाहिँ फिर्ता लिनुपर्ने मुख्य माग चाहिँ तपाईँहरू राख्नुहुन्छ। त्यो बाहिर देखाइएका मुद्दाहरूमा त छलफलै गर्नुहुन्न। सबैभन्दा पहिला म हजुरको यो टेलिभिजन मार्फत प्रेम चलाउने सरमाथि जुन घटना घट्यो त्यो घटनाको म भर्त्सना गर्छु, निन्दा गर्छु र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने म माग पनि राख्छु। तर त्यहाँनिर के भयो भने प्रतिशोधको आधारमा त्यहाँ संलग्नै नभएको विद्यार्थीहरूलाई झुटो मुद्दा लगाइयो। जस्तो त्यहाँ मुद्दा लगाएको म भन्छु हाम्रो त्रिवेणीको सभापति हरि आचार्य यहाँ हुनुहुन्न थियो, बुटोलमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ मुख्य योजनाकार भनेर उहाँलाई लगाइयो। त्यो प्रतिशोधको आधारमा सांगठनिक बदलाको हिसाबले उहाँलाई लगाएको पाउँछ। र त्यसको 3 दिन अगाडि, त्यो घट्नुभन्दा 3 दिन अगाडि शङ्करदेव क्याम्पसको हाम्रो नेता दीपक ओझा हुनुहुन्छ, दीपक राज ओझालाई 3वटा फुटबलको व्यवस्था गरेर उहाँको गृह जिल्ला कैलाली त्यो 3वटा फुटबल दिएर त्यहाँ फुटबलको चाहिँ म्याच थियो, त्यो फुटबल दिएर मैले उहाँलाई कैलाली पठाएको। भनेको उहाँ कैलालीमा हुनुहुन्थ्यो, उहाँलाई कैलालीबाट अड्डा सार्दै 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 काठमाडौँसम्म ल्याइयो। उहाँलाई किन ल्याइयो? उहाँ पनि त्यो घटनामा संलग्न हुनुहुन्न। अरू 2-3 जना साथीहरू पनि हुनुहुन्छ, जो रबिन लामा, सयजु श्रेष्ठ, निरज राणा मगर हो, उहाँहरू पनि हुनुहुन्छ होइन। मैले भने झुटा मुद्दा लगाउनु भएन। उहाँहरूलाई झुटा मुद्दा लगाएको हुनाले अहिले हामीले त्यो मुद्दा फिर्ता गर्नुपर्छ भनेर हामीले माग राखेकै हो। हामीले त्यो मुद्दा फिर्ता गर्नको लागि सरकारसँग अपिल गरेकै छौँ होइन। र त्यो अलिकति प्रक्रिया अगाडि बढेको पनि छ। त्यो प्रक्रिया त तपाईँहरूले अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय यतापट्टि ले चाहिँ गृह मन्त्रालयमा गएर मुद्दा फिर्ता लिनलाई निवेदन दिनुभयो होइन? त्यसको प्रक्रिया हुन्छ, सबै प्रक्रिया मलाई थाहा छैन, तर प्रक्रियामा साथीहरू लाग्नु भएको छ। अनि त्यसमा जो आरोपित हो त्यसले निवेदन दिनुपर्ने ठाउँमा चाहिँ एउटा सङ्गठनले गएर निवेदन चाहिँ किन दियो भन्ने प्रश्न पनि उठ्छ नि त फेरि। होइन, त्यो मुद्दा फिर्ता लिने प्रक्रिया हुन्छ होइन। त्यसको लागि चाहिँ काठमाडौँ जिल्लामा घटना घटेको हुनाले काठमाडौँको जिल्ला प्रशासनबाट त्यो प्रक्रिया अगाडि बढाइनुपर्छ। काठमाडौँ जिल्ला प्रशासनमा अब यहाँको सङ्गठनको सबै साथीहरू, सङ्गठन भनेको त के हो भने व्यक्ति होइन नि त, एकजनालाई पर्दा अरू पनि साथीहरू हुनुहुन्छ, हो सबैजना गएर त्यहाँ निवेदन दिनुभएको। यसरी मैले पद्मजीलाई सोधेँ, यसरी एउटा प्राध्यापकमाथि हुने आक्रमणको विषय चाहिँ सामान्य विषय हो अथवा यो मुद्दाको प्रक्रियामा अगाडि बढ्नुपर्छ या पर्दैन? यो त सामान्य विषय भएर कसरी भनेर, यो असामान्य विषय नै हो। खालि यो त्रिभुवन विश्वविद्यालय मात्रै होइन कि कुनै पनि, हामी त के भने अहिले हाम्रो संविधान त हामी लोकतन्त्र, त्यस पछाडि कसैप्रति पनि मानवाधिकारको हनन हुने घटनाहरू हुनु हुँदैन भनेर हामी हिँडिरहेको अथवा त्यसको एडभोकेसी गर्ने होइन जुन अहिले उसमा छौँ, के अरे लोकतन्त्रको जुन अभ्यासमा हामी हिँडिरहेको छौँ, यस्तो अवस्थामा चाहिँ प्राध्यापकहरू कुटिने अवस्था जुन सिर्जना हुनु चाहिँ असाध्यै दुर्भाग्यजनक छ र यो खेदजनक पनि छ र यसको चाहिँ जतिसुकै भर्त्सना गरे पनि यो चाहिँ क्षम्य हुन सक्दैन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ जस्तो भनौँ न, अब अहिले रत्नजीले राख्नुभयो कि प्रेम चलाउने माथि चाहिँ जुन किसिमको आक्रमण भएको छ, त्यो आक्रमण चाहिँ उहाँको एउटा शारीरिक अवस्थालाई हेर्ने हो भने चाहिँ वास्तवमा तपाईँ हामी सबैलाई थाहा छ एक किसिमले उहाँ बाँच्ने स्थिति पनि थिएन। त्यो घटनासँग जोडिएको जुन किसिमले यो घटना सिर्जना भएको छ र त्यो चाहिँ अब कुन हिसाबले आएको छ भनेर हेर्दाखेरि चाहिँ हिजो उहाँले त्रिभुवन विश्वविद्यालयमा अथवा पठन पाठनको व्यवस्था सुचारू हुनुपर्छ र कुनै पनि हालतमा माग राख्ने नाउँमा चाहिँ पठन पाठन चाहिँ बन्द गरिनु हुँदैन भनेर दिएको अभिव्यक्तिको कारणले भनेर जुन जोडिएको आएको छ। अब यो उहाँहरू संलग्न, उहाँहरू नियुक्तिकै विषयमा त्यहाँनिर युवराज लुटेललाई नियुक्ति गरियो समाजशास्त्रको प्रमुखमा, त्यस पछाडि उहाँले फेरि विद्यार्थीहरूले गएर तालचा लगाइदिए अनि उहाँले चाहिँ होइन तालचा लाउनुहुन्न, तालचा खोलेर यो सुचारू गरौँ, कमसेकम यो प्रक्रिया रोक्नुहुन्न भनेपछि अनि उहाँलाई पिट्या त हुने। अब यसमा पनि के छ भने यहाँले भनिहाल्नुभयो, युवराज लुटेल सरको कुरा निकाल्नुभयो। अहिले के गर्छ भने यो हाम्रो पदाधिकारीहरू आइसकेपछि उहाँहरूले सर्वप्रथम एउटा गरेको राम्रो काम भन्न चाहन्छु, किनभने केन्द्रीय विभागहरूमा चाहिँ कसको नियुक्ति गर्ने भएर असाध्यै धेरै चाहिँ के भने दौडधुप हुने गर्थ्यो र शक्ति केन्द्रमा धाउने चलन पनि थियो। तर अहिलेको पदाधिकारीले के गरिदिनु भयो भने कमसेकम पनि के भने 6 महिनासम्म चाहिँ कार्यकाल बाँकी छ भनेदेखि सिनियर मोस्ट जो हुनुहुन्छ उहाँलाई चाहिँ नियुक्ति दिने र त्यो सिनेटबाटै पास गरेर उहाँहरूले व्यवस्था गर्नुभयो। त्यस हिसाबले नै युवराज लुटेल सर त्यहाँ चाहिँ अहिले के भन्दाखेरि चाहिँ विभागीय प्रमुख बन्नुभएको हो।
त्यसले गर्दा यसमा त्यति धेरै विवाद गरिराख्नुपर्ने कुरा होइन जस्तो लाग्छ। अहिले पछाडिका दिनहरूमा पनि हेर्नुभयो भने विभागीय प्रमुखहरू त्यसरी नै नियुक्ति भइरहेको अवस्था छ। त्यसले गर्दा यो विषय चाहिँ लामो समय यसरी होइन शक्ति केन्द्रमा धाउने र त्यस पछाडि चाहिँ आफू विभागीय प्रमुख बन्ने अथवा कुनै पदमा रहने विषय महत्त्वपूर्ण कुरा होइन। त्यसले यसको एउटा मापदण्ड बन्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले जुन एउटा मापदण्ड बनाउनु भयो अनि त्यसको चाहिँ शिकार चाहिँ प्रेम चलाउने हुनु चाहिँ असाध्यै खेदजनक छ भनेर म भन्न चाहन्छु। ठिक छ रत्नाजीजी, के यो जुन घटना भयो प्रेम चलाउने माथिको आक्रमणकै विषयमा कुरा गरौँ, किनभने उहाँको त टाउकोमा, छातीमा, घाँटीमा, तिघ्रामा पूर्ण रूपमा सख्त घाइते हुनुहुन्छ, अहिले पनि बैशाखी टेकेर हिँड्नुहुन्छ। हजुर, त्यो आक्रमणको विषय चाहिँ नेभी सङ्घले गरेको होइन भन्नु खोज्नु भएको हो तपाईँको? नेभी सङ्घले बिल्कुल होइन। नेपाल विद्यार्थी सङ्घबाट त्यस्तो खालको आक्रमण हुन सक्दैन र यदि नेपाल विद्यार्थी सङ्घको नाममा त्यस्तो आक्रमण भएको थियो भने ती साथीहरू नेपाल विद्यार्थी सङ्घ नै रहन सक्नुहुन्न। हामी यहाँ मात्र, यहाँ त हाम्रो के अरे प्रेम सर त हाम्रै यहीँको प्राध्यापक, हामी संसारको कुनै पनि देशमा मानव अधिकारको विरुद्ध या मानव अधिकार हनन भएको घटनालाई लिएर सम्बन्धित एम्बेसीमा गएर यहाँ धरना गर्ने सङ्गठन हो। हामी लोकतन्त्रको पहरेदार हो होइन, लोकतान्त्रिक व्यवस्थालाई हामीले आफ्नो आदर्श मान्छौँ। त्यो संस्था नेपाल विद्यार्थी सङ्घ जिम्मेवार सङ्गठन होइन। नेपाल विद्यार्थी सङ्घको इतिहास धेरै यहाँलाई पनि थाहा छ, सरलाई पनि थाहा छ, मैले धेरै भनिराख्नु परेन। नेपाल विद्यार्थी सङ्घ जस्तो जिम्मेवार संस्थाबाट त्यस्तो घटना घट्दैन र मैले फेरि भने यदि घटेको छ भने उहाँहरू नेभी सङ्घ पनि होइन। तर फेरि अर्को कुरा मैले के यसमा थप्न चाहन्छु भने जो साथीहरू हुनुहुन्छ मुद्दा लगाएको उहाँहरू चाहिँ निर्दोष हो, फेरि उहाँहरूले चाहिँ यो घटना घटाउनु भएको। त्यो त फेरि अदालतमै गइसकेपछि त अदालती प्रक्रियाबाट प्रमाणित हुन्छ होला नि त, किन तपाईँहरूले टाउको दुखाइरहनु पर्यो त आफ्नो साथीहरूको संरक्षणमा? होइन, यस्तो भयो, अदालती प्रक्रियामा गएर उहाँहरूलाई धरौटीमा रिहा पनि भइसक्नु भएको थियो होइन, काठमाडौँ जिल्ला अदालतबाट। त्यसपछि प्रेम सरले उच्च अदालतमा पनि मुद्दा हाल्नुभएको छ, पाटनमा मुद्दा हाल्नुभएको छ। पाटनमा पनि एक खालको फैसला आइसकेको छ होइन। अनि अब विद्यार्थी साथीहरू चाहिँ अब उहाँहरूको पढाइ लेखाइमा पनि अलिकति यो मुद्दा मामला अब कहिले तारिख धाउनु पर्ने, कहिले जानुपर्ने के गरेपछि उहाँहरूको पढाइमा पनि ह्याम्पर पर्यो। भ्याली बाहिरका हुनुहुन्छ सबैजना फेरि होइन, घर आउने जाने, घर परिवारमा पनि त्यो मनोवैज्ञानिक जुन टर्चर आयो उहाँहरूलाई, त्यस कारणले गर्दा अब उहाँहरूको चाहिँ नि त्यो शैक्षिक गुणस्तर पनि खच्किँदै जाने भयो, पढाइमा पनि उहाँहरूले ध्यान दिन नसक्ने अवस्था र उहाँहरूको चाहिँ परिवारबाट पनि दबाब आयो, एक खालले डिप्रेसन हुने अवस्था सिर्जना भयो। त्यसकारण हामीले त्यसको इनिसिएसन लिनु परेको र यो प्रक्रिया अगाडि बढाउनु परेको। ठिक हो, मुद्दा त अहिले पनि विचाराधीन नै छ। यसमा चाहिँ अब समिति बनाएर छलफल पनि गर्यो, त्यसले केही निष्कर्ष पनि निकालेको छ। तर त्यो चाहिँ त्यहाँ चाहिँ निमित्त प्रमुख जो काठमाडौँ जिल्ला प्रशासन कार्यालयका निमित्त प्रमुख लक्ष्मण घिमिरे र यतापट्टि महानगरी प्रहरी परिषद काठमाडौँका प्रमुख सुदीप गिरीको सहितको टोलीले त्यो अध्ययन पनि गर्यो। त्यहाँ पनि खास उनको मुद्दा फिर्ता लिनुपर्ने विशेष कारण चाहिँ केही देखिएन भन्ने कुरो आयो नि त बाहिर? होइन, नेपाल सरकारको कानुनी सल्लाहकार महाधिवक्ताले त्यसमा राय लेखिसक्नु भएको छ। त्यो राय चाहिँ के अरे प्रहरीको कोही अधिकृतले अधिकारीले के लेख्नुभयो भन्दा पनि सरकारको आधिकारिक राय, गृह मन्त्रालयले जिल्ला प्रशासनलाई आदेश दिएपछि उसको आदेश अनुसार तयार गरेको जुन अनुगमन गर्नका लागि बनेको समिति अन्तर्गतको सदस्यहरू मात्र हुन् उनीहरू। त्यो समितिले अध्ययन गर्यो र अध्ययनबाट जे निष्कर्ष निकाल्यो त्यहाँ चाहिँ यो ताला लगाइराख्नु हुन्न भन्ने विषय चाहिँ आयो। तर त्यो कुटपिटका विषयमा स्पष्ट विषय चाहिँ उल्लेख भएन। कुटपिटको विषयमा अब उहाँहरूले स्पष्ट लेख्नु भएन, किन लेख्नु भएन त्यो मलाई त थाहा भएन होइन। तर मलाई जहाँसम्म लाग्छ यो मुद्दा चाहिँ फिर्ता लिँदा केही फरक पर्दैन भनेर महाधिवक्ताले राय लेखिसक्नु भएपछि अनि यो प्रक्रिया अगाडि बढ्यो। तपाईँलाई के लाग्छ पद्मजी, यो साँच्चीकै यसरी कुटपिटको विषय जस्तै मुद्दा भएर अदालतसम्म पुगेको छ, यो अदालतमा पुगेको विषय अब यहाँबाट फिर्ता भएर सकिनुपर्ने हो या यसको प्रक्रिया अगाडि बढ्नुपर्ने हो? निश्चय नै अदालतमा गइसकेको मुद्दा अदालतबाटै निरूपण हुनुपर्छ। यो मुद्दा चाहिँ अलिकति जटिल मुद्दा पनि छ। अहिले रत्नजीले भन्नु जस्तै हुनसक्छ जो साथीहरूको बारेमा चाहिँ मुद्दा छ त्यो होइन झुटा नै ठहरला, त्यो आफ्नो ठाउँमा छ। तर अदालतको प्रक्रियामा गइसकेको मुद्दालाई चाहिँ सरकारले जबरजस्ती फिर्ता लिने कुरा चाहिँ असाध्यै निन्दनीय नै हुन्छ भन्ने मलाई लाग्छ। र यसरी राय लेखिनु पनि महाधिवक्ताबाट जुन राय लेखिने कुरा छ यो भने चाहिँ लोकतन्त्रको उपहास हो भनेर म भन्न चाहन्छु। उहाँहरू निर्दोष साबित हुनुभयो भने त त्यो सबैभन्दा राम्रो कुरा हो नि त
होइन हुनसक्छ अहिले उहाँहरूले जुन एउटा जिकिर गरिराख्नु भएको छ त्यही किसिमले चाहिँ उहाँहरू निर्दोष हुनुहोस्, हामी सबैले कामना गरौँ त्यो हिसाबले आओस्। तर पनि यस्तो घटनाहरूमा, यस्ती संवेदनशील घटनाहरूमा चाहिँ मुद्दा फिर्ता सरकारले बिचैमा लिदिने हो भने त भोलि चाहिँ न्याय पाउने स्थिति कसरी सिर्जना होला त? पीडितहरू त जहिले पनि पीडितै बन्नुपर्ने स्थिति आयो, त्यो पनि प्राध्यापक जस्तो मान्छे चाहिँ अहिले आएर चाहिँ न्याय नपाउने स्थितिमा पुग्नु भनेको त त्यो त एउटा विडम्बना हुन जान्छ। त्यसैले यो मुद्दा फिर्ता गर्ने कुरा भन्दा पनि अदालती प्रक्रियाबाट नै यसको निरूपण हुन चाहिँ आवश्यक छ भनेर हामीले नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनबाट पनि र त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्गठनबाट पनि यसमा चासो राखेर हामीले विज्ञप्तिहरू पनि जारी गरेका छौँ र घचघचाइरहेको अवस्था पनि छ। वास्तवमा हामीले चाहिँ यसलाई चाहिँ गम्भीरताका साथ लिनुपर्छ र एउटा शिक्षकमाथि भएको जुन यो प्रेम चलाउने सरसँग सम्बन्धित भएको विषय भयो, यहाँ त अरू पनि प्राध्यापकहरू कुटिएका छन्। हिजो अस्ति पनि यहाँले थाहा पाउनु भएको छ होइन, मिडियामा आइसकेको छ, हामीले देखिरहेका छौँ। कोही पनि प्राध्यापकको मात्रै यो आम चासोको विषय होइन, यो हरेक नागरिक निहत्था रूपमा चाहिँ कुटिने र असुरक्षित बन्ने अवस्था त सिर्जना हुनु भएन नि, र त्यसको सम्पूर्ण सुरक्षाको जिम्मा त सरकारले लिनुपर्छ, किनभने सरकार भनेको चाहिँ सबैको अभिभावक हो। यस हिसाबले यसलाई हेर्नुपर्छ। अब यो अहिलेको अवस्थामा कहाँ छ भने मुद्दा, त्यो मुद्दा अगाडि बढिरहँदाखेरि यता गृह मन्त्रालयले जुन निर्देशन दिएर यताबाट प्रतिवेदन तयार भयो जिल्ला प्रशासन कार्यालयबाट, अब त्यो जान्छ गृह मन्त्रालयमा, गृह मन्त्रालयले कानुन मन्त्रालयलाई दिने भयो, कानुन मन्त्रालयले मन्त्री परिषदमा राख्ने भयो। यदि मन्त्री परिषदले ल यो मुद्दा चाहिँ फिर्ता लिने अवस्था आयो भन्ने भयो भने यता इजलासले चाहिँ ल फिर्ता लिन अनुमति छ भन्ने भयो भने मुद्दा फिर्ता हुने अवस्था छ भनेको त यो त कतै न कतै शक्तिको आडमा मुद्दा फिर्ता लिने अवस्था देखिँदैन। हरेक मुद्दाहरूको आफ्नो आफ्नो प्रकृति हुन्छ। हेर्नुहोस्, मैले बुझेसम्म होइन, यो मुद्दा भनेको यति आम चासोको मुद्दा छ, मलाई लाग्छ सरकारले त्यति सजिलै यसलाई फिर्ता लिन सक्दैन। यो यति गम्भीर र यति संवेदनशील मुद्दा छ यो। त्यसो हुँदाखेरि चाहिँ यसलाई जबरजस्ती यदि फिर्ता लिने कोसिस गरियो भने चाहिँ भोलि चाहिँ यसले चाहिँ ठुलो घाटा चाहिँ मलाई लाग्छ सम्बन्धित पक्षहरूलाई चाहिँ सरकारलाई जान पुग्छ भन्ने मलाई लाग्छ। त्यसो गर्नुभन्दा अदालती प्रक्रियाबाट यसलाई चाहिँ टुङ्ग्याउने व्यवस्था गर्नुपर्छ। मैले त भनिराखेको छु कि अहिले पनि अघि रत्नजीले जो भन्नुभयो कि उहाँहरू निर्दोष हुन सक्नुहुन्छ, तर अहिले हामीले त्यो भन्ने अवस्था रहेन होइन, न उहाँहरू दोषी भन्ने अवस्था रह्यो न निर्दोष भन्ने अवस्था रह्यो। त्यो भनेको चाहिँ अदालतमा गइसकेको केस चाहिँ अदालतबाटै त्यसलाई चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। यसरी अदालतमा गइसकेको केसहरू चाहिँ बिचबिचमा मुद्दा फिर्ता लिँदै जाने हो भने त हामीले दण्डहीनता भनेर भन्छौँ नि, अनि दण्डहीनताको पराकाष्ठ होइन त यो भन्ने चाहिँ आम चासो र बुझाइ अहिले आइरहेको अवस्था छ। त्यसैले मानवाधिकारको प्रत्याभूति भनेर हामीले भन्ने गर्छौँ एकातर्फ, अनि सामाजिक न्याय र न्यायका कुराहरू हामी निरूपण गर्ने, न्यायको प्रत्याभूति गर्ने कुरा हामी गर्छौँ लोकतन्त्रको कुरा गरिराख्दाखेरि। अनि त्यसैको हिमायती जुन सरकार के अरे दल छ नेपाली काङ्ग्रेस र त्यसको नेतृत्वमा चाहिँ अहिले वर्तमान सरकार के अरे अगाडि बढिरहेको अवस्थामा चाहिँ मलाई लाग्छ सरकारले यो खालको हरकत गर्दैन भन्ने मलाई लाग्छ। रत्नहरीजी, तपाईँको साथीहरू निर्दोष हुनुहुन्छ भने यत्रो किन चिन्ता गरिरहेको? अदालतले गर्ने निर्णयले त काहीँ न काहीँ देखाउला नि त के हो, को गलत हो, को सही हो भन्ने विषय त। ठिक हो, मैले यो विषयमा अघि पनि भने जस्तो हजारौँ दोषीहरू उम्किउन् तर एउटा निर्दोष नफसोस् भन्ने मैले कहीँ कतै महावाणी पढेको थिएँ होइन। त्यस्तै मलाई लाग्छ उहाँ दोषी नै नभएको व्यक्ति, अघि नै मैले भने नि त यहाँलाई होइन, उहाँहरूको जुन पारिवारिक हिसाबको टचर, मनोवैज्ञानिक हिसाबले उहाँलाई पर्ने समस्या, असर, पढाइ लेखाइमा परेको बाधा अवरोध होइन, त्यो सबै चिजले गर्दा यो जस्तो सरकार छ, गृह मन्त्रालय छ, या प्रहरी प्रशासन छ, प्राध्यापक सरहरू उहाँहरू सबैले नै आफ्नो हिसाबले अध्ययन, हामीले पनि त आफ्नो हिसाबले यो घटना परिवेश होइन हाम्रो साथीहरू संलग्न छन् छैनन् भन्ने त हामीले पनि त अध्ययन गर्छौँ नि। यद्यपि हाम्रो अध्ययनले कानुनी मान्यता पाउँदैन होइन, फरक कुरा त्यति त हो, हामीले पनि अध्ययन गऱ्यौँ। अब हामीले सबै चिज हेर्दाखेरि मैले अघि भने त एकजना साथी बुटोल हुनुहुन्छ, एकजना साथी धनगढी हुनुहुन्छ। अब उहाँहरूलाई संलग्नता भनेर मुख्य योजनाकार भनेको छ होइन, अभियुक्त भनेको छ भनेको उहाँहरू त संलग्न हुँदै हुनुहुन्न नि होइन, त्यो हुनुहुन्न भनेर अनि हामीले यो प्रक्रिया अगाडि बढाएको हो। र हामीले चाहिँ अब निर्दोषलाई चाहिँ किन यो खालको मनोवैज्ञानिक असर बेहोरी राख्ने वातावरण बनाउने होइन, यसलाई चाहिँ नि फिर्ता गरौँ भनेर पहल गरेको। त्यसमा लुकाउने कुरै छैन। अघि नै मैले भने प्रेम सरमाथि उहाँको प्राज्ञिकताको म उच्च सम्मान गर्छु। प्रेम सरमाथि भएको घटना निन्दनीय छ, मैले सुरुमै पनि भने होइन। उहाँमाथि जुन हातपात भयो होइन, घटना भयो, त्यो जघन्य अपराध हो, त्यसलाई दोषी हो भने कानुनी कारबाहीभित्र ल्याउनु नै पर्छ। त्यसको पक्षमा नेपाल विद्यार्थी सङ्घ पनि उभन्छ होइन, तर निर्दोष चाहिँ फस्नु भएन। हाम्रो कुरा यति नै। रत्नजी, मेरो बुझाइ भन्छु ल। हजुर,
समाजशास्त्र विभागको प्रमुखमा डाक्टर युवराज लुइटेल नियुक्ति हुनुभयो। त्यस पछाडि त्रिवीको समाजशास्त्र विभागमा विद्यार्थीहरूले ताल्चा लगाए। त्यो ताल्चा लगाएको ताल्चा चाहिँ प्रेम चलाउनेजीले फोड दिनुभयो। त्यो फोडेपछि त्यही आवेगमा चाहिँ विद्यार्थीहरूले उहाँमाथि कुटपिट गर्नुभयो। अनि यो कुटपिट गरेपछि करिबन विषय अलिअलि शान्त हुँदै थियो। जब मुद्दा अदालतमा पर्यो त्यस पछाडि फेरि विद्यार्थीहरूले गएर ताल्चा लाए भनेर मैले बुझेँ भने म सही हुन्छु कि गलत हुन्छु? अब यो सबै घटना आंशिक रूपमा सही पनि हुनुहुन्छ, आंशिक गलत पनि हुनुहुन्छ जस्तो लाग्छ। यो ओभरअल प्रक्रिया हेर्दाखेरि चाहिँ निश्चित उद्देश्य राखेर ताल्चा लगाइएको भन्दा पनि आफ्नो साथीहरूको संरक्षणका लागि ताल्चा लगाएको देख्छ कि मेरो आँखाले। म गलत हुन सक्छु? होइन, तपाईँले स्पष्ट बनाइदिनुहोस्। प्राज्ञिक थलोलाई नेपाल विद्यार्थी सङ्घले आफ्ना साथीहरूको लागि प्रयोग गर्दैन, बरु प्राज्ञिक थलोको लागि आफ्ना साथीहरूको कुर्बानी गर्न तयार हुन्छ। ठिक छ। अब यो विषयलाई अलिकति पर राखेर यो शिक्षामा हुने राजनीतिका विषयमा अलिकति छलफल गरौँ जस्तो लाग्यो। यसरी शिक्षामाथि भइरहेको यो एउटा उदाहरण लिउँ न। यो घटना, यस्ता धेरै घटनाहरू घटै छन्। यसरी शिक्षामाथि विद्यार्थी अथवा शिक्षकले राजनीति गर्नु सही हो सर के देख्नुहुन्छ? विद्यार्थी र शिक्षकले राजनीति गर्ने भएर पनि हामीले प्रत्यक्ष रूपमा राजनीति गरेको अवस्था भन्नुभन्दा पनि आफ्नो विचार र आस्था अनुसार चाहिँ आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने चाहिँ हाम्रो मौलिक हक र संवैधानिक एउटा हकको रूपमा चाहिँ यसलाई लिनुपर्ने हुन्छ। र त्यो भनेको चाहिँ के हो भने मैले अघि सुरुमा भनेको थिएँ कि सबै सरकारवालाहरूको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापना गर्ने, एउटा प्राज्ञिक थलो स्थापना गर्ने र प्राज्ञिक बहसको माध्यमबाट चाहिँ उच्च शिक्षालाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउने कुरामा चाहिँ सबै सरकारवालाहरूको भूमिका हुन्छ। यसलाई चाहिँ सिधै राजनीतिक हस्तक्षेप अथवा राजनीतिक थलो बन्यो भनेर भन्दा पनि जस्तो यहाँले अघि भन्नुभएको थियो नि कि सोभियुको निर्वाचनको कुराहरू पनि उठेको छ नि, होइन? अब त्यो सोभियुको निर्वाचन गर्ने र सोभियुको निर्वाचनमा चाहिँ के भन्दाखेरि चाहिँ भाग लिने विद्यार्थीहरूको एउटा हकको कुरा हो। विद्यार्थीहरूका आफ्ना आफ्ना सङ्गठनहरू छन्, ती सङ्गठनहरूको चाहिँ आफ्नो हकको कुरा हो। अब त्यो सङ्गठनले गर्ने गतिविधिहरूलाई चाहिँ हामीले हेर्दाखेरि समग्र रूपमा चाहिँ एउटा राजनीतिक थलो भनेर हेऱ्यौँ भने चाहिँ कतै त्यसलाई हामीले अन्याय गर्छौँ भन्ने पनि कुरा हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि समग्र शैक्षिक वातावरण निर्माण गर्नको लागि बनाइएको त्यो व्यवस्थाहरूको यो लोकतन्त्रको एउटा मूलभूत विशेषताको रूपमा पनि लिनुपर्छ। यसले जस्तै तपाईँ अब सहप्राध्यापक भएका नाताले जो प्राध्यापकहरूको समूह हुन्छ ती चाहिँ राजनैतिक भातृ सङ्गठनका रूपमा काम गर्ने धेरै सङ्गठनहरू होलान्। अनि सँगै त्यसको छाता सङ्गठन पनि होला। त्यो छाता सङ्गठनमा पनि राजनैतिक रूपमा म कसरी त्यहाँ पुग्ने भन्ने प्रतिस्पर्धा हुन्छ। त्यहाँ पुगिसकेपछि पनि अत्याधिक रूपमा केन्द्रीय स्तरको राजनीतिमा प्रभाव पार्ने विषय चाहिँ त्यहाँ छलफल हुन्छ। त्यहाँ शिक्षकका समस्याका विषयमा छलफल हुँदैन भने म सही हुन्छु कि गलत हुन्छु? त्यस्तो पनि छैन। अब राजनीति गर्नको लागि चाहिँ विद्यार्थीहरूले के भने सङ्गठन निर्माण गर्ने अनि प्राध्यापकहरूले सङ्गठन निर्माण गर्ने अथवा शिक्षकहरूले सङ्गठन निर्माण गर्ने भनेर हामीले जुन किसिमले हेर्छौँ नि त्यसो भन्नुभन्दा पनि वैचारिक बहसहरूलाई स्थापना गर्ने र ती बहसका आधारमा कतिपय सन्दर्भमा चाहिँ शैक्षिक गुणस्तरलाई कायम गर्ने र शैक्षिक क्षेत्रका चाहिँ पाठ्यक्रमहरूलाई निर्माण गर्ने र पाठ्यवस्तुहरूलाई सुधार गर्ने, परिमार्जन गर्ने। जस्तो अहिले तपाईँलाई म एउटा इक्जाम्पल भनौँ कि यति ठुलो बहस चलिरहेको छ शिक्षा नीतिको बारेमा, अहिलेसम्म पनि त्यो के भने शिक्षा ऐन आउन सकेको छैन र यो बिचमा चाहिँ 8-10वटा के भने मस्यौदाहरू तयार भइरहेका छन्। ती मस्यौदाहरूमा चाहिँ आफ्ना आफ्ना पक्षका चाहिँ त्यहाँ स्वार्थका कुराहरू छन्। अहिले जस्तो नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनले एउटा योजना बनाइरहेको छ, यो शिक्षा ऐनको बारेमा चर्चा गर्नुपर्छ, यसको बारेमा चाहिँ घनीभूत रूपमा चाहिँ बहस चलाउनुपर्छ भनेर हामी अहिले कोसिस गरिरहेका छौँ। त्यसैले यसलाई राजनीति भन्नुभन्दा पनि त्यो शैक्षिक क्षेत्रलाई नै सुधार गर्ने किसिमले चाहिँ अगाडि बढेको कुरा हो र त्यसमा चाहिँ आफ्ना आफ्ना विचार र आस्थाहरू त हुने नै भयो। त्यो मानवीय स्वभावको कुरा हो र लोकतन्त्रको एउटा ब्युटी पनि हो। मैले तपाईँको कुरा माने, तर त्यो आस्थामा मात्र आस्थाको परिधिमा मात्र बसेको छ कि त्योभन्दा बाहिर पनि गएको छ भन्ने मेरो प्रश्न। होइन, ठिक छ। अब त्यो सबैलाई एउटै नियम पद्धति सङ्गति आधारबाट चाहिँ त्यसमा बस्नुपर्छ भनेर कसैलाई कन्ट्रोल गर्नै पर्छ भन्ने पनि भएन। तपाईँले भने जस्तै केही हरकतहरू भएका हुन सक्छन् र यहाँले भने जस्तै केन्द्रीय राजनीतिमा प्रभाव पार्ने किसिमले पनि लाग्ने जमात केवल प्राध्यापन क्षेत्र मात्रै अथवा उच्च शिक्षा क्षेत्र मात्रै छैन, अरू पनि क्षेत्रहरू छन्। त्यसलाई स्वाभाविक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तर के भने एक्सट्रिम केसहरूको सिर्जना हुनु हुँदैन।
एक्सट्रिमिजममा हामी जानु हुँदैन। लोकतन्त्रको सीमा, मर्म, मूल्य, मान्यता भन्दा माथि उठेर चाहिँ गरिने कामहरू हुन्छन् भने चाहिँ त्यो चाहिँ क्षम्य हुँदैन भन्ने मलाई लाग्छ। रत्नहरीजी, यो ताला लाउँदै गर्दाखेरि नि ताला लाउने विषय चाहिँ यो भिसी परिवर्तन अथवा तपाईँहरूले राखेको अन्य मागभन्दा धेरै फराकिला विषयहरू बाँकी छन्, जहाँ चाहिँ विद्यार्थीले यति धेरै समस्या झेलिरहेका छन्। आजको दिनमा पनि तपाईँ टियुमा, तपाईँ त अब अभियसली त्यहाँ गइराख्नुहुन्छ होला, टियुको हरेक झ्यालमा विद्यार्थीको यति लामो लाइन हुन्छ, ती विद्यार्थीहरूका समस्या कहिले पनि समाधान हुँदैनन्। अहिलेसम्म अनलाइन प्रविधिबाट सामान्य चिज पनि गर्ने अवस्था सिर्जना भएको छैन र विद्यार्थीले ती बाहेकका भोग्नुपर्ने समस्या त अनेकन छन्, जो तपाईँले देख्नु भएको छ। ती समस्याका विषयमा विद्यार्थी सङ्गठनहरू बोलेर हामी ती समस्याको विषयमा नि बोलिराखेका छौँ। तर त्योभन्दा अगाडि जाँदा अघि तपाईँले सरलाई जुन प्रश्न सोध्नुभयो त्यसमा एउटा शब्द कम भयो। शिक्षा क्षेत्रमा राजनीति मात्र भएको छैन, त्यहाँ व्यापार भएको छ। त्यो व्यापार भन्ने शब्द हालेपछि बल्ल यो झ्यालको लाइन, विश्वविद्यालयको अस्तव्यस्तता, त्यो व्यापार भन्ने शब्द हालेपछि बल्ल थाहा हुन्छ या पुष्टि गर्छ। कस्तो भइदियो भने सरको छ छैन मलाई थाहा छैन, प्राइभेट कलेज खोल्ने होइन, जसको बढी कलेज छ उसलाई सकेसम्म भिसी ऊ बन्ने होइन, अनि विद्यार्थी जति सबै प्राइभेट कलेजमा पुर्याउने, आङ्गिक क्याम्पसको अस्थिर पन्जर मात्र छ, बिजोग छ स्थिति, शैक्षिक संस्थाहरूलाई डमाडोल बनाउने, अब सरकारी स्रोत साधन छ, विद्यार्थी छैनन् होइन, अब अस्तव्यस्त बनाउने क्या, र कसरी हुन्छ त्यहाँबाट चाहिँ विकर्षण हुनु पर्यो विद्यार्थी, आकर्षण हुनु होइन कि आकर्षण चाहिँ पब्लिक कलेजतिर हुनु पर्यो, के अरे प्राइभेट कलेजतिर हुनु पर्यो, उता जानु पर्यो भन्ने पनि कता कता विश्वविद्यालयको पदाधिकारीहरूको त्यस्तो खालको काम, उहाँहरूको गराइ त्यस्तो छ। त्यो हुने बित्तिकै के भने त्यो झ्यालको लाइन हटाउनु भयो भने, विश्वविद्यालयलाई राम्रो बनाउनु भयो भने, त्यही पढौँ जस्तो बनाउनु भयो भने, विश्वविद्यालय साँच्चै नै विश्वविद्यालय जस्तो बनाउनु भयो भने, राजनीतिमा चाहिँ सरले भन्नुभयो जस्तै एउटा आस्थाको रूपमा मात्र राजनीतिक हिसाबले एउटा आस्था मात्र ग्रहण गरेर बस्नुभयो भने होइन, त्यो गर्नुभयो भने त त्यहाँ पनि त विद्यार्थी भरिहाल्छन् होइन। म मेरो अनुभव सुनाउँछु एउटा, विद्यार्थी सङ्गठनले कसरी काम गर्छन् भन्ने। म प्रवेश पत्र लिनका लागि कुनै विद्यालयको लाइनमा थिएँ। त्यो लाइनमा म बस्दै गर्दाखेरि मभन्दा पछाडि भएका 3 जना मान्छेलाई कुनै एउटा सङ्गठनको मान्छेले तानेर भित्र लिएर गएर प्रवेश पत्र लिएर पठाइदियो। त्यो 3 जनाको अनुहारमा जति खुसी थियो, मैले चाँडै प्राप्त गरेँ भन्ने खुसी, त्यो खुसी देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो। खासमा विद्यार्थी सङ्गठनहरूको काम चाहिँ त्यस्तै भइराखेको छ भने म सही हुन्छु कि गलत हुन्छु? होइन, त्यस्तो त्यो त गलत हुनुहुन्छ। एकजना कोही व्यक्तिलाई इङ्गित गरेर विद्यार्थी सङ्गठनको काम हरेक विद्यालयमा ल तपाईँले छातीमा हात राखेर भन्नुहोस्, कुनै पनि विद्यालय योभन्दा बाहिर रहेछ भने तपाईँले छाती होइन, हामीले विश्वविद्यालय त्यसमा हामीले ताला किन लगायौँ त? त्यही के भन्छ प्रवेश पत्र दिनु भनेर ताला लगाएको थियौँ त थिएनौँ नि त होइन। हामीले ताला लगाउनु हाम्रा मागहरू छन्, त्यो माग भन्यो विद्यार्थीको माग हो नि त। विद्यार्थीहरूको बुझाइ सोचका विषयमा कुरा गरेको त्यो एउटा उदाहरण हो, त्यस्ता त कति छन्। आम रूपमा नेपाल विद्यार्थी सङ्घको धारणा के छ, शैक्षिक धारणा के छ, राजनीतिक धारणा के छ, आम रूपमा नेपाल विद्यार्थी सङ्घको माग के छ, नेपालको अहिलेको शिक्षाप्रति नेपाल विद्यार्थी सङ्घको दृष्टिकोण के छ, त्यो चिज महत्त्वपूर्ण हो। इन्डिभिजुअल्ली एउटा नेपाल विद्यार्थी सङ्घको सदस्यले के गर्छन् होइन, अर्को क्याम्पसको कुनै एउटा सदस्यले के गर्छन् भन्ने कुरालाई इन्डिभिजुअल्ली त्यति धेरै अर्थ राख्दैन भन्ने मलाई लाग्छ होइन। त्यो मैले एउटा उदाहरण दिएको, त्यस्तै घटनाक्रम चाहिँ हरेक ठाउँमा देखिन्छन् भन्ने मात्रै हो, सर्वसाधारणको आँखाले त्यो देख्छ। सर, यो अझै अलिकति बृहत रूपमा छलफल गर्न चाहे। जस्तै एउटा शिक्षक कुनै एउटा राजनीतिक दलको सदस्य पनि हुन्छ अथवा राजनीतिक दलमा आस्था राख्छ र आस्था राखेकै आधारमा तपाईँले अलिक ग्रामीण भेगमा जानुभयो भने त चुनावको समयमा विद्यालय नै बन्द गरेर भोटै माग्न हिँड्ने शिक्षकहरू पनि कति छन्, कति अझै ग्रामीण क्षेत्रमा पनि पुग्नु पर्दैन। हामीले हेटौडामै देख्यौँ, विराटनगरमै देख्यौँ, यो चुनावको समयमा बाहिर आउँछन्। यो चिजलाई कन्ट्रोल गर्न चाहिँ तपाईँहरूको भूमिका हुन्न? तपाईँहरूले त्यसमा केही विशेष तरिकाले अगाडि बढ्ने योजनाहरू बनाउनुहुन्न? यसमा चाहिँ अब शिक्षकहरू, प्राध्यापकहरू आफ्नो जुन मुख्य क्षेत्र छ त्यो क्षेत्रमा नै केन्द्रित हुनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ। प्राध्यापक सङ्गठन त्यसमा पनि प्रष्ट छ। अब कतै यहाँहरूले जुन घटनाहरूको बारेमा भन्नुभयो भनेदेखि हामीसँग के हेर्नुपर्छ भने यो लोकतन्त्रको स्थापना जुन गर्नलाई 62-63 को जनआन्दोलन भन्नुहोस्, त्योभन्दा अगाडिको 46 सालको
होइन प्रजातन्त्रको पुनर्स्थापनाको लागि भएको आन्दोलन भन्नुहोस् र त्यस पछाडि हिजोका दिनमा चाहिँ शिक्षकहरू चाहिँ भूमिगत रूपमा चाहिँ जुन काम गर्दाखेरिको अवस्थामा भन्नुहोस् 30 वर्षे पञ्चायती व्यवस्थाको विरुद्धमा लडेको अवस्थामा हेर्नुहोस् होइन। त्यसैले हामीले यो एउटा लिगेसीको रूपमा पनि यसलाई लिनुपर्छ। त्यसको अर्थ मैले के भन्न खोजेको होइन भन्दाखेरि चाहिँ शिक्षकले प्राध्यापकले प्रत्यक्ष रूपमा राजनीति नै गरेर हिँड्नुपर्छ भन्न खोजेको होइन कि हाम्रो यो लोकतन्त्र स्थापना गर्नको लागि चाहिँ शिक्षकहरूको 36 सालको विद्यार्थीको आन्दोलनको कुरा गर्नुहोस् होइन। यसमा त एउटा यो गाँसिएको छ कि एउटा लिगेसी गाँसिएको छ। त्यस हिसाबले अहिले कम्प्लिट रूपमा चाहिँ यसलाई बन्द गरौँ भन्दाखेरि बन्द गर्ने स्थिति पनि छैन। तर पनि यसको सीमालाई चाहिँ नागेर अगाडि बढ्न हुँदैन भन्ने कुरामा चाहिँ नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन एकदमै यसमा दृढ छ र स्पष्ट छ। म अघि रत्न हरिजीले भन्नुभएको कुरासँग असाध्यै म यसलाई चाहिँ सराहना गर्न चाहन्छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन शिक्षामा भएको व्यापारीकरण छ नि त्यो शिक्षामा भएको व्यापारीकरण चाहिँ वास्तवमै बन्द गर्नुपर्छ। र तपाईँले अघि राख्नुभएको जुन दुःख पाउनु भएको आफैले प्रत्यक्ष भोग्नु भएको छ नि त्यो के अरे एउटा विद्यार्थी सङ्गठनले चाहिँ होइन कोही पछाडि बसेको लाइनको व्यक्तिलाई चाहिँ अगाडि लगेर चाहिँ आफ्नो काम गराइदियो भन्नुभएको छ नि त्यो चाहिँ म चाहन्छु कि त्यो अपवाद बन्नुपर्छ। त्यो चाहिँ मेजर इन्सिडेन्ट्सको रूपमा हुनु हुँदैन र यसका लागि चाहिँ हामी पदाधिकारीलाई घचघच्याइरहेका छौँ र यो हुनु हुँदैन र खास गरी परीक्षा नियन्त्रण कार्यालयदेखि लिएर सबै शिक्षा क्षेत्रका जति पनि छन् अब सेवा आयोग नियमित रूपमा खुलिरहेको अवस्था छैन। यो सम्पूर्ण कुरा चाहिँ नियमित प्रक्रियामा आउनुपर्छ भन्ने कुरा हामीले बारम्बार पदाधिकारीहरूसँग राखिरहेको मेरो बुझाइ के हो भने पद्मजी त्यो चाहिँ तपाईँहरू त्यसको सुधारका लागि हामी सङ्गठन बनाइरहेछौँ भनेर सङ्गठन बनाउनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूको पनि भूमिका देखियोस् भन्ने हो कि मेरो चाहना चाहिँ हो। हाम्रो भूमिका एकदमै छ। मैले अघि भने कि हामीले अहिले एउटा के भने हामी निर्वाचित भएर आइसकेपछि हामीले वार्षिक रूपमा एउटा क्यालेन्डर निर्माण गरिरहेका छौँ र हाम्रो पहिलो के अरे त्यो क्यालेन्डरमा के छ भने मैले अघि भनिहालेँ कि शिक्षा ऐनको बारेमा छ, विश्वविद्यालयमा रहेका व्यतिथिहरूको बारेमा कसरी यसलाई चाहिँ के अरे हटाउन सकिन्छ र एउटा पठन पाठनको चाहिँ वातावरण निर्माण गर्न सकिन्छ भनेर पनि हाम्रो बहसको त्यो प्रायोरिटीमा रहेको छ र असारको तेस्रो हप्तामा हामी यो कार्यक्रम गरिरहेका छौँ, आयोजना गरेका छौँ। किनभने हाम्रो केन्द्र कमिटी हुन्छ, त्यो केन्द्र कमिटी भनेको चाहिँ देशभरिबाट रहनुभएका प्राध्यापकहरू शिक्षकहरूको चाहिँ त्यहाँ प्रतिनिधित्व रहने गर्छ। त्यसो हुँदाखेरि चाहिँ हामी त्यो बारेमा त्यो घनीभूत बहस चलाउँदैछौँ र हामी सबै सरकारवालाहरूलाई होइन सँगै राखेर विश्वविद्यालयमा कसरी त्यो शैक्षिक वातावरण निर्माण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो प्राथमिकताभित्र रहेको छ। रत्नहरीजी, खासमा यो विद्यार्थी सङ्गठनले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गरिरहेको छ। जे समस्या हामीले अहिले प्राध्यापकका विषयमा छलफल गऱ्यौँ त्यो समस्या विद्यार्थीमा पनि छ भनेर मैले भने ठिक हुन्छु म? ठिक हुनुहुन्छ। आजको दिनमा न विश्वविद्यालयले गर्नुपर्ने काम गरेका छ, न प्राध्यापक जस्तै मात्र देखिनु भएको छ, न विद्यार्थी सङ्गठनहरूले नै आफ्नो जे गर्नुपर्ने हो ड्युटी मात्र इमान्दारपूर्वक गरेका छन्। यो सबै सरकारवाला पक्ष सबै पक्षको यसमा चाहिँ त्रुटि छ। हो, अब म भनेर आफूबाट परिवर्तन सुरु गर्ने हो कि भन्ने मेरो बुझाइ हो कि म गरेर आफूबाट परिवर्तन सुरु गर्ने सन्दर्भमा नेपाल विद्यार्थी सङ्घ तयार छ र नेपाल विद्यार्थी सङ्घ देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन भएको नाताले विभिन्न परिवर्तनको चरणमा नेतृत्वदायी भूमिका खेलेको, सबै विद्यार्थी सङ्घ सङ्गठनलाई ऐन मौकामा डोर्याएको र यो विद्यार्थीहरूले गरेको जुन खालका परिवर्तनहरू छन् ती परिवर्तनहरूमा नेतृत्वदायी भूमिकामा उभिएको नाताले नेपाल विद्यार्थी सङ्घ आजको दिनमा भनेर नेपाल विद्यार्थी सङ्घको कमी कमजोरीहरू के लाएर त्यो कमी कमजोरीहरूलाई औँलाएर त्यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घ पुनर्विचार गरेर सुध्रिनको लागि तयार छ। ठिक हो। अब यो पार्टीगत झन्डा जुन माथि छ नि त्यो पार्टीगत झन्डा उठाएर विद्यार्थीको मात्र झन्डा विद्यार्थीको टाउको माथि राख्नलाई चाहिँ के गर्न सकिन्छ जस्तो? हामीले पार्टीको झन्डा त बोकेकै छैनौँ होइन, हामीले विद्यार्थीकै झन्डा बोकेका छौँ। होइन, विद्यार्थीकै झन्डा बोकेका छौँ। जब विश्वविद्यालयभन्दा बाहिर जान्छौँ, नेपाल विद्यार्थी सङ्घ त नेपाली कङ्ग्रेसको भातृ संस्था हो नि त, यो त सबैलाई थाहा छ नि त। जब विश्वविद्यालयको प्राङ्गण बाहिर जान्छौँ, शैक्षिक थलोको प्राङ्गणभन्दा बाहिर जान्छौँ, तब हामी पार्टीको झन्डा बोकाउँला उठाउँला होइन। धेरै विद्यार्थी साथीहरू नै अस्ति स्थानीय चुनावमा पनि निर्वाचित हुनुभएको छ, त्यो बेग्लै कुरा भयो। तर विश्वविद्यालयको प्राङ्गणमा हामी विद्यार्थी हौँ, विद्यार्थीको एजेन्डा उठाउँछौँ, विद्यार्थीकै हक हितको सन्दर्भमा उठाउँछौँ र समग्र रूपमा शैक्षिक सुधार शैक्षिक परिवर्तनको लागि हामीले आवाज उठाउने हो। हाम्रो कर्म त्यति नै हो, त्योभन्दा बाहिर गएर हामीले अब गतिविधि गर्दैनौँ। अब समाधानतिर छलफल गरौँ नि त पद्मजी। खासमा अब यो झन्डा टाउको माथिबाट हटाउने विषयको समाधान चाहिँ कहाँबाट सुरु गर्नु पर्ला?
कहाँबाट सुरु भयो भने सहज हुन्छ यसको समाधान? अब झन्डा एज सच चाहिँ के छ भन्दाखेरि पार्टीका झन्डा र उहाँले भने जस्तै विद्यार्थीका झन्डा त वास्तवमा फरक फरक नै छन् होइन। भूमिकाहरू त आफ्नो ठाउँमा त्यही किसिमले उहाँहरूले काम गर्नुभएकै हुन्छ। सबै क्षेत्रमा त्यस्तै नै अवस्था छ। तर के छ भन्दाखेरि चाहिँ जुन क्षेत्रमा हामी प्रवेश गर्छौँ त्यो क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसमा देखेका समस्याहरूलाई चाहिँ समाधान गर्ने तर्फमा चाहिँ सबैले जिम्मेवारीका साथ बोध गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सिङ्गो सबै समस्याहरू पदाधिकारीहरूलाई मात्रै थोपारेर पनि हुँदैन। त्यसमा कतिपय सन्दर्भमा चाहिँ होइन अब यो सरकारवाला पक्षहरूको पनि त्यसमा महत्त्वपूर्ण भूमिका रहन्छ र त्यसो भन्दैमा चाहिँ पदाधिकारीहरूले चाहिँ फेरि केही नगरिकन एउटा के भन्दाखेरि काम मात्रै एउटा चलाउने किसिमले मात्रै काम पनि गर्न हुँदैन। अब अहिले चाहिँ यो 5 महिनाको तालाबन्दीको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई 1-2 महिना अथवा 1 महिनासम्म चाहिँ छुट हुनसक्छ। तर हामी त्यसमा निरन्तर खबरदारी गर्नेछौँ र सँगसँगै चाहिँ के भने यो विश्वविद्यालयमा देखेका जति पनि विथितिहरू छन् होइन, जो ढिलासुस्तीहरू छन्, जुन किसिमका समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी विशेष पहल गर्ने नै छौँ र गरी पनि आएका छौँ। ठिक हो। रत्नहरीजी, तपाईँको निवर्तमान महामन्त्रीले के भन्नुभएको छ भने यो घटनाकै विषयलाई लिएर कम्युनिस्टीकरण गर्दै निषेधको राजनीति गरियो भन्ने विषय चाहिँ विद्यार्थीले बोल्ने विषय हो या होइन, के लाग्छ तपाईँलाई? अब त्यो उहाँको व्यक्तिगत धारणा पनि हुनसक्छ। मैले सुरुमै भने होइन, विश्वविद्यालयलाई कता कता अघिल्लो सरकारले कम्युनिस्टीकरण गर्न खोजेको हो। त्यो विषयमा म निर्धक्कपूर्वक यहाँलाई भन्न सक्छु। त्रिभुवन विश्वविद्यालयकै एउटा कार्यक्रममा मैले बोलेको पनि थिएँ। त्यो जुन अघि मुद्दाको कुरा लिनुभयो, ती साथीहरूलाई चाहिँ बुथले टाउकामा किल्चिएर जबरजस्ती यो भन, यो लेख, यो हो, यहाँ सही गर भनेर भनेको अवस्था थियो। त्यो विषयमा मानव अधिकारको सन्दर्भमा हामीले चाहिँ मानव अधिकार आयोगमा प्रश्न पनि उठाएका थियौँ त्यो विषयलाई लिएर। मैले भन्न खोजेको के भने त्यो किन गरियो त भन्दा त्यो कता कता कम्युनिस्टीकरण गर्न खोजेको भन्ने भान त हामीलाई पनि भएको हो होइन। र उहाँले कहिले भन्नुभयो होइन, त्यो चाहिँ अघिल्लो त्यो बेलामा हामीले धेरै विरोधका कार्यक्रमहरू पनि गऱ्यौँ। विश्वविद्यालयको चाहिँ मूल नेतृत्वसँग होइन, पदाधिकारीसँग असहमति राख्दै विरोधका कार्यक्रमहरू गऱ्यौँ। त्यो सन्दर्भमा त्यो कम्युनिस्टीकरण हुन खोजेको र कम्युनिस्टीकरण हुनुहुन्न भन्दै गर्दा काङ्ग्रेसीकरण हुनुपर्छ भन्ने पक्षको पनि म होइन। विश्वविद्यालय चाहिँ फेरि पनि भन्छु, विश्वविद्यालय जस्तो हुनु पर्यो, त्यो तटस्थै रहनु पर्यो कि शैक्षिक संस्था हो, त्यसको मर्यादा छ, आफ्नै खालको गरिमा छ होइन, त्यो कायम हुनु पर्यो। प्राध्यापक भनेको त संसारमा मलाई लाग्छ प्राध्यापक भन्दा रेस्पेक्टेड होइन, हामीले रेस्पेक्ट गर्ने प्राध्यापक भन्दा माथिल्लो त कोही पनि पर्सन हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यो प्राध्यापकहरूमाथि कुटपिट हुने कुरामा हामी त त्यसमा त कहिल्यै पनि संलग्नै हुन्न। उहाँहरूलाई त शिरमा बोकेर हिँड्छौँ नि त हामी सधैँ प्राध्यापक छ, तर उहाँहरू नै प्राध्यापक जस्तो रहनु पर्यो। जस्तो म एउटा सानो उदाहरण भन्छु यहाँलाई। बेलायतमा टोनी ब्लेयर प्रधानमन्त्री नियुक्ति भएपछि पत्रकारहरूले तपाईँको 3वटा प्राथमिकताका विषय के हुन् भनिदिनुहोस् न भने उनले के भने शिक्षा अनि फेरि शिक्षा। मेरो 1 पनि शिक्षा, 2 पनि शिक्षा, 3 पनि शिक्षा, अर्थात् 3वटै मेरो प्राथमिकताको विषय शिक्षा हो। तपाईँ शिक्षालाई यति धेरै किन प्राथमिकता दिनुहुन्छ भन्दै गर्दा उहाँले के भन्नु भने मेरो अपुरो काम त त्यो शिक्षित नागरिक आएर गर्छ नि त होइन, त्यो भएको हुनाले म शिक्षालाई यति धेरै प्राथमिकता दिन्छु भन्नुभएको थियो। हो, यो देशको त होइन शिक्षालाई त हामीले त्यही हिसाबले त्यही कन्सेप्टले हेर्नु पर्यो कि यो देशमा जति पनि अब त्यो विश्वविद्यालयकै नेतृत्व पनि त आजको भिसीले त के सोच्नु पर्यो भने मैले गर्न अपुरो बसेको काम होइन, यहाँको विद्यार्थी भोलि भिसी बन्छ नि त, एक दिन बन्छ हो, उसले गर्छ नि त भन्नेसम्मको सोच राखेर विश्वविद्यालयको काम गरियो भनेदेखि यी समस्याहरू आउँदैनन् होइन। शिक्षाको शैक्षिक थलोको त्यो चाहिँ गरिमा गौरव कायम रहन्छ, होइन भने शैक्षिक संस्था चाहिँ सधैँ नै यो अराजकतातर्फ जान्छ। ठिक छ सर। अब मैले सरलाई अन्तिममा सोधिहालेँ पद्मजी, अब यो आफू शक्तिमा हुँदा जसरी हामीले राजनैतिक दलको भातृ सङ्गठनका रूपमा सङ्गठनहरू तयार गरेका छौँ नि, त्यो आफू जुन राजनैतिक दलको भातृ सङ्गठन हो त्यो राजनैतिक दल सरकारमा हुँदाखेरि चाहिँ अर्कै किसिमको उन्माद आउने अनि प्रतिपक्षी आफू आफ्नो पक्ष चाहिँ प्रतिपक्षी भएर बस्दाखेरि चाहिँ त्यहाँनिर धेरै चिज गर्न नसकेको चिडचिडाहटपन हुने चाहिँ मैले धेरै देखेको छु होइन। त्यो हुन्छ भनेर स्वीकार गर्नुहुन्छ? केही हदसम्म त्यो सत्य हुन्छ, त्यो केही हदसम्म सत्य हुन्छ। हिजोका दिनमा त्रिभुवन विश्वविद्यालयकै ऐतिहासिक पृष्ठभूमि हेर्नुभयो भने पनि होइन, स्वाभाविक रूपमा के हुन्छ भने जुन दलको चाहिँ जुन दलले चाहिँ सरकारको नेतृत्व गर्छ त्यतिखेर चाहिँ उसको एउटा अवसर पनि हो कि उसले चाहिँ होइन पदाधिकारीहरू नियुक्ति गर्ने कुराहरू त सरकारसँगै सम्बन्धित छ।
खालि त्यो विश्वविद्यालय मात्रै होइन कि अरू हरेक क्षेत्रमा त्यस्तो अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ उसलाई सहज हुने किसिमले उसले चाहिँ पदाधिकारीहरू नियुक्ति गरिरहेको हुन्छ र त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ होइन। अब फेरि पनि के छ भने लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो। त्यो निर्वाचनमा सबै जान्छौँ हामी, निर्वाचनबाट चुनिएर आउँछ, दलहरूले त्यसको आधारमा सरकार बनाउँछन् र सरकार बनाउँदाखेरि त्यो सरकार चलाउनको लागि चाहिँ सहज परिस्थिति निर्माण हुनको लागि चाहिँ उसले पदाधिकारी नियुक्ति गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। तर त्यसकै आधारमा चाहिँ के भने कुनै पनि लोकतन्त्रको हुर्मत हुने किसिमले चाहिँ त्यसमा चाहिँ के भन्दाखेरि चाहिँ अन्यथा हुने गरेको होइन काम कारबाहीहरू हुनु हुँदैन भन्ने कुरामा चाहिँ मलाई लाग्छ एकमत नै छौँ हामी। हस् पद्मजी, रत्नहरीजी, यहाँहरूले समय दिनुभयो, त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य रत्नहरी ढुङ्गेल, त्यसै गरी नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका महासचिव डाक्टर पद्मप्रसाद खतिवडा। आज हामीले विशेष गरी शिक्षामा हुने राजनीति र टियुमा झन्डै 5 वर्षसम्म 5 महिनादेखि लागेको तालाका विषयमा कुराकानी गऱ्यौँ। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।